गुड मर्निङ सबैलाई। हेर आज मेरो गार्डन हेर्नुस्। यस अब जाडो सकेर अब गर्मी लाग्न लाग्यो। यस मेरो कोसीको हाल खबर चाहिँ यस्तो छ। यस बिस्तारै बिस्तारै फुल्दैछन् फुलहरू। यस कोसी चाहिँ अहिले हुन त त्यति धेरै त फ्लावरहरू त छैन, तर अब कोपिलाहरू चाहिँ आउन लागिराखेको छ। सबै फ्लावरहरू फुल्दैछन्। कोपिलाहरू चाहिँ निकै लागेको छ। अब बिस्तारै बिस्तारै फुल्छ होला। गमलामा भएको भएर अलिक नसप्रेको हो कि न जाडो यामले गर्दाखेरि नसप्रेको यस्तो छ। तर जस अब फुल्यो भने चाहिँ कोपिलाहरू त निकै लागेको छ। रोजहरूमा पनि लाग्दैछ कोपिलाहरू। कोपिलाहरू त यस्तो छ मेरो फ्लावरहरू। यसमा पनि कोपिला लाग्दै रहेछ। कोपिलाहरू फुल्दैछ। फ्लावर हाइबिस्कस फुल्दैछ। फुल्दैछन्। अब कोपिलाहरू लाग्दैछ। यिनीहरूको पनि कोपिलाहरू लाग्दैछ। यसमा पनि कोपिला लाग्दैछन्। यसमा पनि कोपिला लाग्दैछ। सानै हाइबिस्कस भए तापनि यो मेरो यो सिजन जान लाग्यो। जाडोभरि मजाले फुल्यो। 1 महिना फुल्यो। यस यो फुल यस्तो छ कोसी भने। अनि आज कोसीबाट टिपेको स्ट्रबेरी। कोसीबाट टिपेको स्ट्रबेरी। यस अब कोसीतिर जाउँ ल। यस्तो छ मेरो स्ट्रबेरी। मैले कोसी यताउति अलिअलि यसो फुल्दै थियो स्ट्रबेरी। जस फुलहरू निकै ठुल्ठुलो लागेको थियो। टिपे यस अरू त छैन। पकेटे मेरो साग त निकै खायो। धनियाँ पनि खासै किन्नु पर्दैन घरमै। अब यो तराईतिर नालाभरि पाउँछ। अब यहाँ चाहिँ रोप्नुपर्छ। गोलभेडा रोपेछु, सायद किन्नु पर्दैन होला यसपालि। यस्तो छ। फर्सी रोपेको छु, हुन्छ होला। स्ट्रबेरीहरूको फुलहरू त लाग्दैछ। पतिनाहरू किन्नु परेको छैन। अनि यो धनियाँ खासै किन्नु परेको छैन। धनियाँहरू होइन। अनि साग त किनेकै छैन। रायोको साग त अब त खाँदा नाक पनि लागिसक्यो। यस्तो छ मेरो यतापट्टि यतिको छ। बाई।